दर्शकवृन्द, संविधान सभाको नियमित 2 वर्ष र पटक पटक गरी थपिएको अर्को 2 वर्ष सहित 4 वर्षीय कार्यकाल आज सकिँदैछ र अझै पनि आज संविधान जारी हुने वा नहुने विषय एउटा प्रश्न चिन्ह भएर खडा भएको छ। आज संविधान जारी हुन्छ हुँदैन, जनताहरू संविधानको आश गरेर बसिरहेका छन् भने दलहरू पटक पटकको प्रयासपछि पनि सहमति जुटाउन सकिरहेका छैनन्। आजको संविधान जारी गर्ने समय अब करिब 12 घण्टा मात्र बाँकी रहेको अवस्थामा आज संविधान जारी हुन्छ हुँदैन, कस्तो खाले संविधान जारी हुन्छ, भएन भने के हुन्छ, अबको राजनीतिक भविष्य, नेपालको राजनीतिक भविष्य कुन मोड लिनेछ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यू। स्वागत छ। धन्यवाद। आज जेठ 14, आज के हुन्छ? आज दिनभरिमा भरे राति 12 बजेसम्म के हुन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन, मैले पनि सक्दिनँ भन्न। हजुर। अब आज त विधिवत रूपमा संविधान सभाका सदस्यहरूले आज जारी गर्ने संविधान हिजो अस्ति पढेर त्यसमा सिग्नेचर गरेर आज राष्ट्रपतिको हातबाट विधिवत रूपमा संविधान सभाबाट आज दिउँसो अब नेपाली जनतालाई सुनाउने दिन हो यो। हजुर। त्यो सुनाउने दिनमा अब अहिलेसम्म संविधानका विषयका अन्तर्वस्तुकै टुङ्गो ला छैन, छलफलै मात्रै छ। अब हरेक पार्टीले आफूले भनेको आफ्नो घोषणा पत्रमा कस्तो संविधान जारी गर्ने कुरा थियो, आफ्ना कार्यकर्तालाई आफ्ना मतदातालाई के कुरा संविधान कस्तो बनाइदिन्छौँ भनेर कबल गरेर आएका थिए। अब तिनै आफ्ना एजेन्डामा मान्छेहरू अडिरहेका छन्, त्यसो हुनाले समस्या चाहिँ समाधान हुन सकिरहेको छैन। अब यस्तो स्थितिमा अब चटकै कुरा गरेर अब यो 4 वर्षको अवधिमा कुरा मिलिसकेको छ, बिट मार्न बाँकी छ, सहमतिको नजिक गइएछ भनेर यस्तो झुटो, यस्तो नाटक, यस खालको कुरा गर्न मलाई आउँदैन। त्यसो हुनाले आज के हुन्छ, अब राति 12 बजेसम्म के हुन्छ, यो अन्यल छ, मैले केही भन्न सक्दिनँ। संविधान जारी हुन्छ भन्ने आश छ कि छैन? मलाई कम आश छ। हजुर। शासनले आश त हुन्छ नै होइन, मलाई अत्यन्त झिनो मात्रै आशा छ। तैपनि अब संवैधानिक समितिको बैठक बोलाइएको छैन, संविधान जारी गर्ने जो नियमावली संशोधन गरिएको छैन, कार्यव्यवस्थाको बैठक बसिएको छैन। अब त्यस कारणले अब कुनै नेताले, कुनै अधिकारीले संविधान सभामा सभासदहरूलाई जम्मा गरेर त्यो घोषणा पत्र पढेर सुनाउने हो भने त अब मेरो भन्नु केही छैन। नत्र जसरी संविधानका मिनिमम अब संविधान जारी गर्नुभन्दा पहिले संविधानमा राखिएका विषयवस्तुहरू सार्वभौम सत्ता सम्पन्न संसदका जनताहरूका बीचमा, जुन जनताले हामीलाई संविधान बनाउनको लागि चुनेर 4 वर्ष पहिले पठाए, उनीहरूलाई अब संविधान सभाले यस्तो संविधान बन्दैछ, यो बन्ने संविधानमा तपाईँहरूको के सुझाव छ, के विरोध छ, के थपघट गर्नु पर्यो, एकचोटि त अब सामान्य संविधान जारी गर्नुभन्दा पहिले जनताको बीचमा लैजानु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, बहस गर्नु पर्थ्यो। त्यो कुरा त सकिए पहिले। अब त्यसपछि पनि आज जारी हुने भनेको संविधान सभाभित्रका सार्वभौम सत्ता सम्पन्न सभासद भनिएकालाई उनीहरूलाई त थाहा पाउनु पर्ने, उनीहरूले त पढ्नु पर्ने, उनीहरूले त जानकारी गर्नुपर्ने। अब अहिलेसम्म त्यो संविधानको अब छेउटुप्पो कस्तो हो, कहाँ कस्तो बनेको छ भन्ने कुरा पनि थाहा छैन। त्यसो हुनाले मैले चाहिँ नि अब यदि जारी गरियो भने पनि बलपूर्वक जारी गरिन्छ र यो संविधान हाम्रो संविधान राम्रो होइन। मैले सुरुमै भने कसैले राजनीति अब सहमति गरेर कसैले एउटा घोषणा पत्र जस्तो अब पढेर सुनाइदिन सक्छ। त्यस्तो सुनाइदियो भने पनि खासै अब त्यसमा सबैको सहमति हुने, अब नेपाली जनताको अपनत्व, संविधान सभाका सदस्यहरू, आम सदस्यहरूको चाहिँ जिम्मेवारी, तिनीहरूको चाहिँ नि जवाफदेही त हुँदैन। केही मुठीभर औँलामा गन्न सकिने 2-4 वटा नेताहरूको
ले अब जे घोषणा गर्छन् त्यही घोषणा हुन्छ भन्ने मैले देखिरहेको छु। भइहाले। हजुर, अब जस्तो यो 4 वर्षको अन्तरालमा के सहमतिको कुनै सम्भावना नै थिएन त? सम्भावना थियो। हजुर, पहिलो कुरा त संविधान 2 वर्षभित्र संविधानको घोषणा गर्नको लागि अहिलेको नेपालको परिप्रेक्ष्यमा घोषणा गर्ने संविधान कुन प्रकारको हो, कुन दर्शनको आधारमा संविधान घोषणा गर्ने भन्ने त्यो कुराको टुङ्गो लाउनु पर्थ्यो। हजुर, हैन? र अर्को के टुङ्गो लाउनु पर्थ्यो भने यो 69 साल वैशाख लागेपछि राज्यको पुनर्संरचनाको बारेमा, संघीयताको बारेमा अहोरात्र छलफल भइरहेको छ राजनीतिक पार्टीहरूको। संविधान सभाको चुनाव हुन बित्तिकै आयोग बनाउनु पर्थ्यो। आयोगको प्रतिवेदनलाई आधार बनाएर राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली जस्ता यस्ता संविधानका आधारभूत विषयमा सुरुमै चाहिँ छलफल भएर त्यसको एउटा टुङ्गो लाएर अहिलेको नेपालको सन्दर्भमा बन्ने गणतन्त्रात्मक संविधानको स्वरूप के हो, त्यो पुँजीवादी प्रकारको संविधान हो कि जनवादी प्रकारको संविधान हो भन्ने कुरा त्यो टुङ्गो लाग्नु पर्यो। त्यो टुङ्गो त कथेर लायो भने बाबुराम भट्टराई प्रधानमन्त्री भइसकेपछि बल्ल बल्ल चाहिँ 8-9 महिना बल्ल चाहिँ लोकतान्त्रिक संविधान हो भनेर माओवादीको एउटा पक्षले मात्रै भन्यो, संस्थापन पक्षले। तैपनि अर्को पक्षले त जनवादी संविधान हो, जनवादी संविधान नभए हामी मान्दैन भनेपछि संविधानको कुन धारणा अन्तर्गत, कुन दर्शन अन्तर्गत लेख्ने हो भन्ने कुराको नै टुङ्गो नलाइकन संविधान सभाको चुनाव हो, संविधान लेख्न थालियो। अनि विषयगत समितिहरूले पनि अब त्यही किसिमको आफ्नो चाहिँ कुराहरू राखे। त्यस कारणले 2 वर्षभित्र बन्ने संविधान यो 4 वर्ष लाग्दाखेरि पनि यस्तो अन्यल हुनुको पछाडि वास्तवमा चाहिँ राजनीतिक पार्टीहरूले जुन कुरा सुरुमा चाहिँ सहमति गरेर धारणा बनाएर त्यसलाई मानेर त्यसका आधारभूत सिद्धान्तमा टेकेर बनाउन बस्नुपर्थ्यो, त्यो बनाएनन्। हचुवाको भरमा जसलाई जे मन लाग्छ त्यही किसिमले कुरा गरे। यस्तो भयो एक। दोस्रो कुरा, राष्ट्रिय जनमोर्चाले सुरुदेखि भनेको कुरा के हो भने नेपालले सङ्घीय प्रणाली धान्न सक्दैन, त्यसको सम्भव छैन। आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले कुनै पनि मूल्यमा यो सम्भव छैन। त्यस कारणले यसमा बेकारमा चाहिँ नजाउँ भनेर हामीले सुरुदेखि नै त्यो सुझाव दिएका थियौँ। त्यस कारणले हिजोको सामन्ती केन्द्रीकृत शासनले विभिन्न जाति, जनजाति, आदिवासी, पिछडिएको वर्ग धेरैलाई विभेद गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, हैन? त्यो कुरामा हामी पनि सहमत छौँ। त्यो विभेद हटाउनको लागि हिजोको सामन्ती केन्द्रीकृत एकात्मक शासनको अन्त्य गरेर त्यसको ठाउँमा तपाईँ चाहिँ नि विकेन्द्रीकरणलाई लागू गर्ने, प्रजातान्त्रिक तपाईँ चाहिँ सिद्धान्तको आधारमा स्थानीय स्वशासन नेपाली जनतालाई दिने हिसाबले एकात्मक राज्य प्रणालीको फ्रेमभित्र राज्यको पुनर्संरचना गरेको भए, संविधान लेखनतिर बसेको भए अहिले बन्ने संविधान अर्ध औपनिवेशिक अवस्थाभित्रको गणतान्त्रिक संविधान हो। यो यसले चाहिँ नि बढी समस्या समाधान गर्न सक्दैन भनेर जनतालाई सुरुदेखि नै स्पष्ट पार्दै जानुपर्छ। राजनीतिक पार्टीहरूले के गर्यो भने संविधान सभाको चुनाव नहुँदाखेरि संविधान सभाको चुनाव भइसकेपछि नेपाली जनताका यावत समस्या चाहिँ समाधान गर्छ संविधान सभाले भनेन, त्यो भन्दै गए। भनेपछि नेपाली जनतामा धेरै आशा बाँडियो, धेरै कुराहरू उनीहरूलाई देखाइयो र जनताको अभिलाषा पनि धेरै बढ्यो, महत्वाकांक्षा धेरै बढ्यो। त्यस कारणले संविधान सभाको चुनाव हुँदैमा सबै कुरा त समस्या समाधान हुनेवाला थिएन। त्यस्तै यो अर्ध औपनिवेशिक अवस्थाभित्र बन्ने संविधान, गणतन्त्रात्मक संविधान जो पुँजीवादी प्रकारको हुन्थ्यो, त्यसले पनि नेपाली समाजका यावत समस्या समाधान गर्न सक्थेन। त्यस कारणले अब संघीयता यहाँ स्वीकार गरियो। अब संघीयताको आधारमा संविधान लेख्ने कुरा गरियो। संघीयता नेपालमा एकले आएको थिएन। त्यसका पछाडि एक मधेस, एक प्रदेश आत्मनिर्णयको अधिकार ल्याइएको थियो। त्यहाँ त्यसमा पहिले पार्टीहरूलाई कबल गराएको थियो। हेर्नुहोस्, एक मधेस एक प्रदेशको, होइन? अब जातीय आधारको तपाईँ चाहिने कुरा ल्याइयो जोडदार रूपले।
5वटा पहिचान मध्ये अरू 4वटा पहिचानलाई छुँदै नछुनी विशुद्ध तपाईको चाहिँ जातीय आधारमा चाहिँ केही अहिलेको मुख्य विवाद अड्किएको ठाउँ भनेको पनि यही संघीयतामा गएर चाहिँ अहिले दलहरू बीच विवाद छेडिएको छ। नेपाली कांग्रेस र एमाले चाहिँ संघीयता रहितको संविधान भए पनि आज जारी गर्नुपर्छ भन्ने पक्षमा रहेका छन्। त्यसैगरी माओवादी र मधेसी मोर्चा चाहिँ संघीयता सहितको संविधान जारी गर्नुपर्छ भनेर यसमै विवाद अड्किएको छ भने राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको, यहाँले पहिलेदेखि भन्दै आउनुभएको संघीयता नेपालको लागि उत्तम छैन भनेर भन्दै आउनु भएको थियो। के आधार? हैन, आधार त प्रमाणित भयो नि त। हजुर, के मुख्य आधार के हो भने संघीय प्रणालीको लागि सबभन्दा पहिलो कुरा त छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउन हो संघीय प्रणाली। अमेरिकामा संघीय प्रणाली सफल भयो भन्छन् नि, 13वटा तपाईँ बनाऊ सङ्घ थिए त्यहाँ त, 13वटा राज्य ल्याएर जोडेको न हो त्यहाँ त, होइन? त्यस्तै जर्मनीको कुरा गर्नुहोस्, होइन? त्यस कारणले छरिएर रहेका राज्यहरूलाई एक ठाउँ बनाउने प्रणाली संघीय प्रणाली। हामीले चाहिँ पृथ्वीनारायण शाहले यही गर्नु गरे राज्यलाई फुटालेर चाहिँ संघीय प्रणालीमा लैजाने, त्यस्तो हुन्छ? त्यो बाटै उल्टो हो नि। त्यस कारणले एउटा त राजनीतिक रूपले त्यो व्यवहारिक थिएन। दोस्रो कुरा आर्थिक रूपले पनि तपाईँ भन्नुहुन्छ भने हामी अहिले 15 सालदेखि बहुदलीय व्यवस्था सुरु भयो भन्नु न, पहिलो संविधान संसदको चुनाव भयो, त्यति बेलादेखि अहिलेसम्म नेपालको आफ्नो संसद भवन छैन, सांसदहरूको बस्ने क्वार्टर छैन, एउटा नेपालको। भनेपछि हाम्रो महत्वाकांक्षा के भयो भने यो मुलुकलाई 12-14वटा नेपाल गराउने, त्यहाँ चाहिँ अब प्रदेश बनाउने, स्वत प्रदेशमा अब सभासदको संख्या धेरै हुन्छ, प्रशासन अब त्यहाँ मन्त्रीमण्डल हुन्छ, प्रशासनिक निकायहरू सबै हुन्छन् त्यहाँ। भनेपछि अब त आर्थिक रूपले धान्नै नसक्ने सम्भावनै नभएको संघीय प्रणालीलाई राजनीतिक पार्टीहरूले जसरी सजिलै यसलाई स्वीकार गरे त्यो चाहिँ गल्ती थियो राजनीतिक पार्टीहरूको। यदि संघीय प्रणालीमा जानु नै थियो भने पनि राजनीतिक पार्टीहरूले पहिला के कबल गर्नुपर्थ्यो भने जातीय संघीयता होइन, भौगोलिक संघीयतामा जानुपर्छ भनेर पहिले त्यसमा सहमत हुनुपर्थ्यो। र जसलाई जति प्रदेश चाहिन्छ, 103 जाति भयो, जति प्रदेश चाहिन्छ, धेरै प्रदेश भएपछि केही पनि फरक पर्दैन भनेर जिद्दी गर्छन् नि मान्छेले। त्यो त फरक पर्छ नि, कसरी जान्ने? त्यस कारणले संघीयतामा जाने बेलामा पनि जनताको बीचमा पनि छलफल बहस भएन। स्वयं संविधान सभा, सार्वभौम सत्ता सम्पन्न संविधान सभामा छलफल गराइएन, त्यो त ल्याएर सुनाइयो, घोषणा गरियो त्यहाँ। त्यस कारणले नेपालका राजनीतिक पार्टीहरूलाई अन्तका संसारका अरू संघीयतामा जान नपर्ने तर जबरजस्ती संघीयमा गएका देशहरूले भोगेको परिणाम, दुष्परिणाम त्यतातिर अध्ययन भएन र नेपाली समाजलाई धेरै चाहिँ एउटा महत्वाकांक्षी गराइयो कि सबैले संघीय प्रणालीमा गएपछि सबै थोक हुन्छ यहाँ भनेर जुन कुराहरू गरियो, त्यसको परिणाम स्वरूप अहिले आएर वास्तवमा जस्तो भन्नु न, सुदूरपश्चिमको 9 जिल्ला अखण्ड रहनुपर्छ भनेको के हो? अब आयोगले चाहिँ चितवनलाई 4वटा क्षेत्र 4 टुक्रा पारिदियो, त्यहाँका जनता उठेर चाहिँ चितवन विखण्डन गर्न पाइँदैन। चितवन त 14 अञ्चल 75 जिल्लाबाट आएर बसेको ठाउँ हो। यो त स्वयं आफ्नो एउटा यो प्रदेश बन्ने योग्यता राख्छ। किन तिमीहरूले टुक्राइदेऊ भन्ने बित्तिकै पार्टीका जिम्मेवार नेताहरू गएर त्यहाँ चितवनका जनताहरूको सभामा चितवन अखण्ड हुन्छ भनेर भनिदिइहाले। त्यसो हुनाले स्वयं संघीयताको मुरली बजाएर हिँड्नेहरू नै संघीयतालाई कसरी कार्यान्वयन गर्ने, संघीयताको परिणाम के हुन्छ त्यतातिर उनीहरूलाई वास्तवमा यथार्थमा अब त्यत्र पार्टीका नेताहरू अज्ञानी छन् त मैले भन्न भएन, तर उहाँहरूलाई अब संघीयताको नेपालमा संघीयता कसरी लागू गर्ने, के हो यहाँको चाहिँ चरित्र भन्ने कुरा नै उहाँहरूलाई ज्ञान भएन। एउटा कुरा। अरू कुरा के ज्ञान भएन भने राणा गए, शाह गए, राजा गए, पञ्चायत गए, बहुदल गयो, तर राजनीतिक पार्टीहरूको संस्कार, संस्कृति
चरित्र बदलिएको छैन भन्ने कुरा नि थाहा भयो। हजुर, अब जस्तो संघीयता भन्ने यो शब्दको बिउ रोपिसक्यो, कतिले संघीयता बुझेका छन्, कतिले बुझेका छैनन् होइन। अब यो 12-14 घण्टा बाँकी हुँदाखेरि यो संघीयताको विषयमा जुन मुख्य विवाद दलहरूमा अहिले रहेको छ, यसबाट पछाडि त अब दलहरू हट्दैनन्। अब यो 12-14 घण्टामा चाहिँ संघीयताको विवादलाई कसरी हल गर्न सक्ने देख्नुहुन्छ तपाईँ? होइन, अब कतिले त भनिसके नि, तपाईँको चाहिँ नि अहिले त खाली सिद्धान्तको रूपमा संघीय प्रणालीमा यो मुलुक गयो भनेको न हो। भनिदिनलाई त यो मुलुक समाजवादी भयो भनिदिए नि भयो, यो मुलुक नेपाल चाहिँ नेपाल साम्यवादी समाज गइसक्यो भने नि भयो, भन्नलाई त केही छ कि पछाडि हट्ने सम्भावना हो। पछाडि हट्ने त आफै हट्न परिसक्यो नि। आज तपाईँले सङ्खुवा सभाले 10 दिन भयो यसलाई अखण्ड बनाउनु पर्यो। सङ्खुवा सभा भनेको भोजपुरमा चाहिँ कति दिन भयो चाहिँ आज अखण्ड गराउनु पर्यो भोजपुर भनेको। सारा मुलुकभरि नै जिल्ला अखण्ड चाहिने, अञ्चल अखण्ड चाहिने, क्षेत्र अखण्ड चाहिने, अनि हामी संघीयतामा जाउँ भन्ने त्यस्तो मिल्छ एकैचोटि? मिल्दैन। त्यसो हुनाले नेपाली जनताले स्वयं संघीयतामा जाने मनस्थिति चाहिँ नेपाली जनताको छैन, त्यो बुझ्नुपर्छ। एक दोस्रो, हिजोको सामन्ती केन्द्रीकृत शासनको जो राज्यको पुनर्संरचना छ त्यो गलत छ, त्यसलाई चाहिँ पुनर्संरचना गर्नुपर्छ। 2टा अञ्चललाई मिलाएर अथवा 3टा अञ्चललाई मिलाएर हिमाल र चाहिँ पहाड तराईसम्म जोड्ने गरी उत्तर दक्षिण काटेर त्यसरी राज्यको पुनर्संरचना गर्नुपर्छ। थोरै प्रदेश गराउनुपर्छ। र तपाईँको चाहिँ नि अहिले तपाईँले चाहिँ अञ्चलहरू टुक्र्याएर जिल्लाहरू टुक्र्याएर त जनताले मानेनन् नि त। जब जनताले मानेनन् र तिनै जनतालाई संघीयता चाहिएको भने यहाँ काठमाडौँको चाहिँ सिंहदरबारमा बसेर, यहाँ बालुवाटारमा बसेर, यहाँ तपाईँ बल्खु दरबारमा बसेर कहीँ बसेर यस्तो संघीयता तिमीहरूले मान्नुपर्छ भनेर जनताले त मान्दैन नि त। त्यस कारणले अब राज्यको पुनर्संरचना गर्नुपर्ने जरुरी छ, आवश्यकता छ। त्यस कारणले राज्यको पुनर्संरचना गर्नु भनेको संघीयतामा गएपछि मात्रै हुन्छ। एकात्मक राज्य प्रणालीमा राज्यमा पुनर्संरचना हुन्न भन्ने यो दृष्टिकोणै गलत हो। हामीले पनि राष्ट्रिय जनमोर्चाले सुरुमै संघीयताको विरोध गर्दाखेरि पनि हामीले संवैधानिक समितिमा राज्यको पुनर्संरचना यसरी हुनुपर्छ भनेर हामीले पेश गरेका छौँ। सबभन्दा पहिले 2टा अञ्चललाई मिलाएर एउटा प्रदेश गराउनुपर्छ। त्यो प्रदेशको नाम जाति विशेषको नामबाट होइन कि अब भनौँ हिमाल छन्, नदी नाला छन्, पहाड छन्, महत्त्वपूर्ण तीर्थस्थलहरू छन्, अब कति त्यस खालको नामबाट हामीले राख्नुपर्छ। र 2टा अञ्चललाई मिलाएर एउटा प्रदेश बनाएपछि त्यो अञ्चलभित्रका त्यो जिल्ला, त्यो प्रदेशभित्र कुनै जिल्ला कुनै अञ्चललाई त्यस्तो अपायक पर्छ, अव्यवहारी हुन्छ होइन, शासन सत्ताको असुविधा पर्छ भने पनि त्यहीँका जनताको राय सल्लाह लिएर उनीहरूलाई समेत मन्जुर गराएर राज्यको पुनर्संरचना गर्नुपर्छ। त्यसो गरेपछि जनताको नि सहभागिता हुन्छ, जनताले नि महसुस गर्छ। नत्र त यहाँ काठमाडौँ बसेर अब एउटा अँधेरा कुना कोठामा बसेर अब आयोग बन्यो, लास्टमा त्यो यस्तो आयोग बन्यो कि तपाईँको चाहिँ नि विषयगत समितिले ल्याएको प्रतिवेदनलाई आधार बनाएर बनाउनु पाउनुपर्छ, तिमीहरूले यताउति गर्न पाइन्न भन्ने बित्तिकै त्यो आयोगले ल्याएको तपाईँको चाहिँ प्रतिवेदन संविधान सभालाई नै काँडो भयो। त्यसो भएको हुनाले राज्यको पुनर्संरचना गर्नुपर्छ। एकात्मक राज्य प्रणालीभित्र पनि गर्न पाइन्छ। चाइना एकात्मक राज्य प्रणाली हो त, पाकिस्तान पनि त हो, भारत पनि हो संघात्मक राज्य होइन, पाकिस्तान हो कि होइन भन्नु। विकास चाहिँ नि अहिले चाइनाको बढी छ एकात्मक राज्य प्रणालीको, चाइनाको छ कि जापानको छ कि तपाईँको बेलायत फ्रान्सको छ कि भारतको छ भन्नुहोस् तपाईँ, पाकिस्तानको छ। त्यस हुनाले यहाँ जनतालाई उल्लु के गरेर गराइराखेको 4 वर्ष भने अहिलेसम्म मुलुकका विभिन्न जात जाति भाषा भाषी समुदायलाई विभेदमा राखिनु, अन्याय हुनु एकात्मक राज्य प्रणालीले हो भनेर जनतालाई त्यो भ्रम पारियो। वास्तवमा त्यो विभेदमा परेको, अन्याय भएको, मुलुक विकास नभएको सामन्ती केन्द्रीकृत शासन प्रणाली एक। दोस्रो चाहिँ अर्ध औपनिवेशिक अवस्था, विदेशीहरूको अत्यन्त ठुलो नराम्रो चल खेल्यो होइन। त्यसो भएको हुनाले पो तपाईँको चाहिँ नि अब मुलुक पिछडिएको हो, विभेद भएको। त्यस कारणले हाम्रो अहिले पनि दृढतापूर्वक सुझाव के हो भने सामन्ती केन्द्रीकृत शासनको अन्त्य हुनुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ।
त्यस कारणले जुन जाति जनजाति आदिवासी विभिन्न चाहिँ समुदायहरू सीमान्तकृत दलित महिला जो तपाईँको चाहिँ पिछडिएका छन् जुन क्षेत्रमा जिल्लामा गाविसमा उनीहरूको बाहुल्यता छ त्यहाँ स्वशासन दिनु न त्यहाँ अग्राधिकार दिनु तर त्यो दिँदाखेरि जातिको नाममा नदिनुहोस् हरेक पिछडिएका जातिहरूको मानव विकासको सूचकाङ्कको आधारमा तिनीहरूलाई सूचीकृत गरेर आर्थिक रूपले जुन कमजोर छ त्यसलाई दिनुहोस् अधिकार त्यसको विकास गर्नुहोस् त्यसलाई उठाउनुहोस् त्यस कारणले अहिले तपाईँको चाहिँ जातिको जुन कुराहरू गरिरहेछ एउटो जातिले अर्को जातिलाई शोषण गरेर यस्तो भएको भन्ने कुराहरू गरिरहेछ नि तपाईँले अब हिजोका सामन्ती व्यवस्थाको बेलामा विभिन्न जातिका सामन्तहरू त्यो तपाईँको चाहिँ ठकुरी सामन्तको शासन व्यवस्थामा सामेल भएछन् छैनन् स्वयं आफ्नै जातिका चाहिँ मान्छेहरूलाई शोषण गरेका छन् छैनन् त्यस कारणले हाम्रो भनाइ के प्रत्येक जातिमा शोषक हुन्छ प्रत्येक जातिमा शोषित हुन्छ त्यस कारणले अब एउटो जातिले अर्को जातिलाई शोषण गरेर यस्तो भएको भए जुन जातीय एउटा घृणा फैलाउने काम भएको छ नि अहिले यो बिल्कुल गलत छ। अब आज जेठ 14 बेलुका मध्यरात 12 बजेसम्म संविधान जारी भएन भने स्वतः संविधान सभा विघटन हुन्छ। यस पछाडिको विकल्पको रूपमा दलहरूले चाहिँ एउटा के कुराहरू अगाडि सारेका छन् रूपान्तरित संसदबाट चाहिने संविधान जारी रूपान्तरित संसदबाट आज संविधान केही के रे सहमति गरेर जारी गर्ने त्यसपछि बाँकी रहेका विषयलाई चाहिँ रूपान्तरित संसदले हल गर्ने भनेर जुन एउटा रूपान्तरित संसदको अवधारणा अघि ल्याइराखेका छन् यो कतिसम्म उचित हो? रूपान्तरित संसद के हो? होइन अब नहुन भन्न के मामा निको भन्छन् नि अब त्यस्तै चाहिँ तपाईँको चाहिँ नि त्यो रूपान्तरित संसदलाई बाँकी रहेको काम गर्नको लागि त्यो त कानुनले स्पष्ट भन्छ नि रूपान्तरित संसदले संविधान बनाउने होइन कानुन मात्र निर्माण गर्ने होइन धेरै कुरा त मिलिसकेका छन् होइन। अब एक त नेपालमा भर्खर अहिले मात्रै हामीले यो सङ्घीय संविधान बनाउन लागेको त होइन नि यसभन्दा पहिले 4-5वटा चाहिँ संविधान त बनिसकेको छ। संविधानका विशेषताहरू होइन विभिन्न विषयहरू त संसारभरिकै संविधानको प्रायः एउटै प्रकारको हुन्छ होइन। त्यस कारणले नमिलेका कुराहरू जस्तो अब शासकीय प्रणाली चुनाव प्रणाली होइन न्याय प्रणाली यिनी कुराहरू जुन हामीमा चाहिँ केही मिलेका छन् केही मिल्न बाँकी छ होइन। अब मिल्दै नमिलेको र छेउटुप्पै पत्ता नलागेको चाहिँ राज्य पुनर्संरचना तपाईँको चाहिँ नि सङ्घीय प्रणाली नै हो। यहाँ छेउटुप्पै पत्ता नलाग्यो किनभने अझ चाहिँ अब प्रदेशको नाम राख्ने कुरा मिलेको छैन त्यसको नामाङ्कन मिलेको छैन सीमाङ्कन मिलेको छैन अझ त्यसको प्राकृतिक साधन स्रोतको बाँडफाँड नेपालमा त अझ भयङ्कर तपाईँको समस्या त्यहाँनिर हुन्छ। त्यस कारणले जुन कुराहरू मिलेका छैनन् ती कुराहरू रूपान्तरित संसदमा गर्न राख्ने बाँकी होइन मिलेका कुराहरू मिलाएर संविधान। तर कानुनले त यसो भन्छ नि रूपान्तरित संसद भन्ने नै हुँदैन व्यवस्थापिका संसद स्वतः 601 जना घर फर्किनुपर्छ भनेर भन्छ अनि के आधारमा चाहिँ रूपान्तरित संसद राख्ने त? होइन अब एउटा कुरा त के हो भने अर्को व्यवस्था नभएसम्म त त्यो संसद त बाँकी रहन्छ नि। यो त संविधान सभा मात्रै त होइन नि यो त संसद पनि त हो नि व्यवस्थापिका संसद पनि त हो नि त। जब हामीले चाहिँ नि अब अर्को संसद खडा नभएसम्म अब यो त विघटन त नहुने पनि हो होइन त्यो पनि छ कुरा। तर त्यो गर्नलाई पनि आज केही ल्याउनु पर्छ। संविधानको अस्थि पञ्जर मात्रै भए पनि अब रगत मासु पछि भर्ने तर अस्थि पञ्जर भए पनि आज चाहिँ घोषणा गर्यो भने त्यो रूपान्तरित संसद राख्ने पनि एउटा सन्दर्भ हुन्छ होइन। अब त्यो चाहिँ नि सम्भावना हुन्छ त्यो केही पनि नल्याउने र सबैले चाहिँ आफूले भनेको अब प्रदेशको नाम हुनुपर्छ आफूले भनेका प्रदेशका सङ्ख्या हुनुपर्छ भनेर जिद्दी गर्यो भने त्यही अब त्यही चाहिँ तपाईँको चाहिँ मिलेका कुराहरू घोषणा गर्न पनि गाह्रो परेको छ। हजुर हजुर हामी कुराकानीको सिलसिलालाई फेरि एकछिनमा जोड्नेछौँ। दर्शकवृन्द नेपाली कङ्ग्रेसको आन्तरिक छलफल भर्खरै सकिएको छ र आन्तरिक छलफलबाट बाहिरिएका कङ्ग्रेस नेताहरूले दिनुभएको प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
यदि चुनाव हो भने पनि एमाले र कांग्रेस चाहिँ दर्शकवृन्द, नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले आफ्नै निवासमा पार्टीका पदाधिकारी लगायत केही केन्द्रीय सदस्यहरूसँग छलफल गर्नुभएको थियो र नेपाली कांग्रेसले बहुपहचानकै आधारमा संघीयता हुनुपर्ने कुरामा जोड दिएको छ। त्यसैगरी प्रतिक्रिया दिँदै महामन्त्री कृष्ण सिटौलाले पनि आज संविधान जारी गर्ने कुरामा दावी गर्नुभएको छ भन्ने हामीले समाचार प्राप्त गरेका छौं। दलहरू आन्तरिक छलफलमा आज बिहानदेखि जुटिरहेका छन्, सहमति बनाउने कोसिस गरिरहेका छन्। आज मध्यरातसम्म मात्र संविधान जारी गर्ने समय दलहरूलाई दिइएको छ र यसैमा सहमति जुटाउने प्रयासमा दलहरू लागेका छन् र नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले आफ्नै निवासमा पार्टीका कार्यकर्ताहरूसँग भेट गरेर यो आन्तरिक विषय, यो विवादका विषयहरूलाई आन्तरिक छलफल गरी कसरी सुल्झाउने भनेर आन्तरिक बैठक बोलाउनु भएको थियो। दर्शकवृन्द, नेपाली कांग्रेसले बहुपहचानका आधारमा संघीयता हुनुपर्ने कुरामै जोड दिएको छ र त्यसै अडानमा आफू अडिग रहेको बताएको छ। कांग्रेसका सभापति अधिकारी लगायत केही केन्द्रीय सदस्यहरूसँग छलफल गर्नुभएको थियो। नेपाली कांग्रेस मात्र नभएर आज मधेसी मोर्चा सहित प्रमुख दलको बैठक बस्न अघि प्रमुख दलका शीर्ष दलका नेताहरूले हाम्रो एउटै जाने भनाइ छ। त्यो के हो भने जस्तो मधेसी मोर्चा र माओवादीले मधेसमा दुईटा प्रदेश भनेको छ, त्यसको अर्थ के हो भन्दाखेरिमा थरवट र अवध दुईटा पहिचानलाई एकै ठाउँमा, होइन, मिथिला र भोजपुरा दुईटा पहिचानलाई एक ठाउँमा, त्यहाँ दुईटा पहिचानलाई एकै ठाउँमा राख्न मिल्छ भने राख्नुपर्छ भने यहाँ चाहिँ नि दुईटा पहिचानलाई एकै ठाउँ राख्न किन नहुने? यो पहाडमा किन के अरे नेवार र तामसाली एकै ठाउँ राख्न किन नहुने? होइन, के अरे मगरात र तमु एकै ठाउँ राख्न किन नहुने? एकै ठाउँ बहुपहिचान एकै ठाउँ राख्ने भौगोलिक सबै कुरा एकै ठाउँ छ गाँसिएको, त्यो किन नहुने? हाम्रो यो तर्क हो। त्यस कारण चाहिँ कहीँ पनि मिल्दै नमिल्ने कुरा एकतिर एउटा स्ट्यान्डर्ड, अर्कोतिर अर्को स्ट्यान्डर्डको कुरा अहिले चाहिँ नि मोर्चा र माओवादीले गरिरहेका छन्। त्यही हो कुरा। सहमति नजिक छैन अहिलेसम्म। अनि 4 वर्षको संविधान सभा विघटन भयो भन्ने भन्छ नि, हुन्छ कि हुँदैन? अनि कति अनि तपाईँ जस्तो मान्छेले भनेपछि केही भएको रहेछ, हुँदैन। जे भएपछि विघटन हुन्छ अथवा संविधान जारी गरेर विघटन हुन्छ? कसरी हुन्छ? आधार के हो? जस्तो राज्य पुनर्संरचनामा के हुन्छ? कसैको संविधान जारी भएपछि थाहा हुन्छ, कसरी हुन्छ आज आउँछ संविधान ल्याउनु पर्छ नल्याएको विकल्प। जस्तो संहिताको आधार के हुन्छ? जस्तो तपाईँहरूले भनेको तपाईँहरूले बहुपहिचानमा आधार छोड्नु भएको छैन, उता जातीय आधारमा छोड्नु भएको छैन, यसमा कसरी मिल्न तालमेल मिलाउनु पर्ने होला नि त। निकाली जानु छोड्नु
न्युज आइहाल्छ होइन मर्दाले बोलिहाल्छ नि त्यहाँबाट युवाले के हुन्छ यहाँ चाहिँ के भयो अहिले चाहिँ के स्ट्यान्ड बनाएको होइन यो संविधान सभालाई असफल हुन दिनुहुन्न भन्ने कुरामा नेपाली कांग्रेस आफ्नो तर्फबाट गर्ने सम्पूर्ण प्रयास गर्छ र नेपाली कांग्रेसको अहिले संविधान सभालाई जोगाउनका सन्दर्भमा हाम्रो 2-3 वटा विकल्पहरू छन्। पहिलो विकल्प भनेको अहिले पनि केही न केही कामहरू अगाडि केही न केही कामहरू समानान्तर ढङ्गले भएकै छन् र संघीयताको सन्दर्भमा जति पनि अहिलेसम्म नाम नक्साका कुराहरू सार्वजनिक भएका छन् त्यसमा हाम्रो मतभेदहरू छ। ती कुराहरूलाई थाती राखेर त्यो भोलिको संसदले गर्ने गरिकन संघीय आयोगको जुन छलफल पहिला गरिएको छ त्यो सम्पूर्ण व्यवस्था गर्ने गरिकन जे जति कुराहरूमा हाम्रो अहिलेसम्म कुराकानीहरू मिलिसकेको छ त्यसलाई पारित गरेर बाँकी रहेको संसदले गर्ने गरिकन लैजाउँ, यो एउटा विकल्प हुन सक्छ। यसमा अर्को एउटा नयाँ कुरा पनि के थप्न सकिन्छ भन्ने आजको हाम्रो सामान्य छलफल हो भने यदि एउटा कुनै नक्साका बारेमा 14 प्रदेशको वा 10 प्रदेशको नक्साका बारेमा हामी अलिकति पनि तलमाथि गर्दैनौँ भन्ने माओवादीको र मधेसी मोर्चाको यदि त्यो एउटा अडान हो भने त्यो सन्दर्भमा हामीले पनि 8 वटा प्रदेशको र अहिले 13 वटा प्रदेशको वैकल्पिक नक्सा प्रस्तुत गरेका छौँ। 13 वटा प्रदेशको नक्सा हामीले प्रस्तुत गरेको नक्सा पनि अनुसूचीमा राखौँ। उहाँले भनेको 14 वा 10 प्रदेशको नक्सा पनि अनुसूचीमा राखौँ। दुवै प्रदेशको नक्सालाई अनुसूचीमा राखेर जुन त्यस पछाडि बन्ने जुन संसद छ संसदले त्यसमध्ये 2टा मध्ये एउटा छनौट गर्ला, संसदमा भोलि मतदानको प्रक्रियामा गइएला। नेकपा माओवादी र मधेसी मोर्चाले आफ्नो नक्सालाई पनि अनुसूचीमा राख्ने कुराले गर्दा उहाँहरूले पनि आफ्नो कन्स्टिट्युन्सीलाई त्यो कुरा भन्न सक्नु होला। हामी पनि तिनै कुरालाई राखेर लिएर गएर अगाडि लिएर जान सक्छौँ भन्ने यो एउटा नयाँ विकल्पमा उहाँहरू मान्नुहुन्छ भने यो पनि एउटा छलफललाई हुन सक्छ भन्ने कुरा हो। अन्यथा नेपाली कांग्रेसले आफ्नो तर्फबाट देखाउने सम्पूर्ण लचकता देखाउँछ। तर यो भन्दै गर्दा के कुरा पनि प्रश्न बनाउन चाहन्छ भने हामी संघीयता बिनाको संविधानको पक्षमा हामी छैनौँ। संघीयता बाहेकको संविधान नेपाली कांग्रेसको लागि स्वीकार्य छैन। संघीयताको आधार भनेको पहिचान र सामर्थ्य नै हो। पहिचान बिनाको संघीयता नेपाली कांग्रेसले चाह्यो भनेर गरिएको जुन भ्रामक प्रचार छ हामी यसको खण्डन गर्न चाहन्छौँ। संघीयताको आधार पहिचान र सामर्थ्य भन्ने कुरा संविधान सभाबाट सर्वस्वीकृत भएर सर्वसम्मत भएर पारित भइसके पछाडि पहिचान र सामर्थ्य यो भन्दा बाहेक अरु कुनै पनि विकल्प हुँदैन। तर यो भन्दै गर्दा नेपाली कांग्रेसले आज पहिचान पहिलो आधार र सामर्थ्य दोस्रो आधार भनेर प्रस्तुत गर्दै गर्दा नेपालका पहाडी जिल्लाहरूमा 8 वटा प्रदेशहरू पहिचानकै आधारमा बन्ने हुन्। पहिचानका आधारमा पहाडमा 8 वटा प्रदेश बन्दै गर्दा तराई मधेसमा पनि 5 वटा प्रदेश बन्छ। यसरी 13 वटा प्रदेशहरू बन्छ। र यो कुरा पनि स्मरण गराउन चाहन्छौँ, आज हामीले भनिरहेको जुन 13 प्रदेशको जुन एउटा प्रस्ताव छ यो 13 प्रदेशको प्रस्ताव भनेको नेकपा माओवादीले निर्वाचनमा जनतासँग मत मागेको प्रस्ताव। जुन प्रस्तावमा नेकपा माओवादीले जनतासँग मत मागेर पहिलो पार्टी भयो त्यो प्रस्ताव आज संविधान सभाबाट लैजाउँ भन्दा चाहिँ कांग्रेस संघीयता विरोधी हुने, पहिचान विरोधी हुने अनि जनतासँग आफूले मत मागेर लिएर आएको प्रस्ताव आज अर्को कोहीसँग सम्झौता गरेर ट्रेड अफ गरेर आफ्नो राजनीतिक फाइदाका लागि लिएर आएको 10 प्रदेशको प्रस्ताव चाहिँ पहिचान सम्बद्ध प्रस्ताव, संघीयताको पक्षको प्रस्ताव भन्ने कुरालाई कांग्रेस मान्दैन। जनताको बीचमा यो भ्रमलाई पनि कांग्रेस तोड्न चाहन्छ। त्यसैले अहिले नेपाली कांग्रेसले आजको छलफलमा सम्पूर्ण लचकताका साथ कांग्रेस प्रस्तुत हुन्छ र हामी सम्पूर्ण प्रयत्न गर्छौँ नेपाली कांग्रेसले संविधान सभालाई सफल बनाउने कुरामा हामी अन्तिम समयसम्म आफ्नो तर्फबाट जे कुराहरू गर्न सकिन्छ ती सबै कुराको लागि प्रयत्न गर्छौँ। जस्तो छ नि माओवादीले चाहिँ माओवादी र मोर्चा र सभालाई 12 बजेपछि जोगाउने उपाय चाहिँ कांग्रेसमा के छ? हामी एउटा कुरा थप प्रश्न बनाउन चाहन्छौँ भने 13 प्रदेशको जुन प्रस्ताव अहिले नेपाली कांग्रेसले अहिले छलफलको लागि प्रस्तुत गर्छ यो प्रस्ताव प्रस्तुत गरिसके पछाडि संविधान सभाभित्र रहनुभएका जनजाति साथीहरूले खास गरिकन पहाडी नेपालको हिमाल पहाडी क्षेत्रमा जुन 8 वटा प्रदेशको कुरा यो चाहे त्यो 10 वटा प्रदेशको नक्सामा होस् चाहे त्यो 14 वटा प्रदेशको नक्सामा होस् हामीले प्रस्तावित गरेको 13 वटा प्रदेशको प्रस्तावमा नक्साका हिसाबले त्यसको भूगोलका हिसाबले त्योभन्दा केही पनि फरक छैन। हामी नामका बारेमा बहुपहिचानयुक्त नाम राखौँ भनेर भन्दैछौँ। त्यसैले मेरो विचारमा अब यो जसरी एउटा अप्राकृतिक गठबन्धन गरिएको छ यो अहिले नेपाली कांग्रेसको 13 प्रदेशको प्रस्ताव पछाडि अप्राकृतिक गठबन्धन सकिन्छ। त्यसकारणले गर्दाखेरि हामीले जुन यो जसरी अहिले प्रचारित गरिएको छ कि 401 जना 405 जना सबैजना एउटा प्रदेशको प्रस्तावको पक्षमा छन् भन्ने कुरा त्यो गलत हो रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ। एउटा कुरा। दोस्रो कुरा के हो भने संविधान सभा जोगाउने कुरा भनेको चाहिँ हातखुट्टा सम्पूर्ण कुरा बाँडेर
र सबै कुरा गरेर हामीले भनेको मान्ने भए हामीले भनेको मान्यो भने चाहिँ त्यस पछाडि गएर संविधान सभा जोगाउँछु, हामीले भनेको मानेन भने संविधान सभा मर्छ भन्नेहरूलाई हामी के कुरा स्मरण गराउन चाहन्छौँ भने हामी एउटा आमा र बच्चाको कथा स्मरण गराउन चाहन्छौँ कि साँच्चीकै संविधान सभाका आमा हुँ भनेर चाहिँ फुर्ती लगाउनेहरूले बच्चा मर्न लागेको अवस्थामा चाहिँ एउटा मातृ वात्सल्य जसरी आउँछ त्यसरी आउनु पर्यो। त्यसैले संविधान सभा भङ्ग गर्न लागे भनेर बाहिर रुने चिच्याउनेहरूलाई हाम्रो आग्रह के छ तपाईँहरूको सञ्चार माध्यमबाट भने छलफलमा बस्दै गर्दा संविधान सभा जोगाउने विकल्प हामी प्रस्तुत गरिरहेका छौँ कि नाम र सीमाको कुरा भोलि गएर तय गरौँ। त्यो पनि कसले तय गरौँ भन्दा संसदले तय गरौँ। त्यो संसद भनेको को भन्दा हामी नै भएको संसद, जुन संसदभित्र सबभन्दा ठुलो दल माओवादी नै रहन्छ। माओवादी ठुलो दल रहेको संसद, अझ माओवादी र मोर्चाको गठबन्धन भयो भने त उहाँहरूसँग सर्वाधिक मत रहन्छ, बहुमत रहन्छ। त्यो बहुमत रहेको संसदबाट भोलि नाम र सीमाको कुरा तय गरौँ भन्ने एउटा प्रस्ताव नेपाली कांग्रेसले राखेर भोलि गएर चाहिँ सम्पूर्ण कुरा जोगाउन सकिन्छ भन्दा पनि यो कुरा पनि स्वीकार्य हुन्न भने त्यो बेलामा संविधान सभा नेपाली कांग्रेसको कारणले गर्दा विघटन भयो, भङ्ग भयो भन्ने कुराको दोषारोपण कांग्रेसलाई लगाउने कुराले केही अर्थ राख्दैन। हामी संविधान सभा जोगाउने प्रस्ताव गर्दैछौँ। अहिलेसम्म सबै कुरा सकिएको कुरालाई लिएर जाउँ, पारित गरौँ, बाँकी रहेको जति कुरा छ व्यवस्थापित संसदमा लैजाउँ। त्यो संसदमा पनि माओवादी सबभन्दा ठुलो दल भएकोले गर्दा स्वाभाविक रूपमा माओवादीको सबभन्दा बढी लेभरेज होला, त्यो ठाउँमा लिएर जाउँ भन्ने कुरा कांग्रेसको हाम्रो अहिलेको कुरा यही हो। दर्शकवृन्द, प्रस्तुत गर्दै थियौं नेपाली कांग्रेसको आन्तरिक बैठकका विषयमा नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले व्यक्त गर्नुभएका धारणाहरू र हामी अझै पनि संविधान एक्सप्रेसमा रहेका छौं र संविधान एक्सप्रेसमा अहिले हामीसँग स्टुडियोमा कुराकानी गर्दैछौं राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यूसँग। जस्तो यहाँले सुरुमै पनि भन्नुभएको थियो नि 4 वर्षको दौरानमा चाहिँ दलहरूले धेरै बैठक गरे, धेरै विवादित विषयहरूमा चाहिँ हामी सहमति नजिक पुग्यौं, अब बिट मार्न मात्र बाँकी छ, अब बिट मार्न बाँकी छ भनेर जनतालाई झुक्क्याइराखे भनेर भनिराख्नु भएको थियो हैन। यो असहमतिको बिउ कतिखेर कहाँ कसले रोप्यो? अब मैले सुरुमै नै तपाईहरुलाई यहाँ अहिले भने हजुर, अहिले बन्ने संविधानको कुन आधारमा बन्ने हो, यसको अवधारणा के हो, हजुर, त्यसैमा टुङ्गो लागिएन हैन। त्यसैमा चाहिँ समस्या पर्यो कति समय त। अब दोस्रो कुरा, अब संघीयतामा जानुभन्दा पहिले, नयाँ संविधानमा चाहिँ संघीयतामा जानुभन्दा पहिले कुन प्रकारको संघीयता हो, राज्यको पुनर्संरचना कसरी गर्ने भन्ने कुरा यो चाहिँ अन्तिममा आएर यति बेला होइन नि बहसको केन्द्र बनाउने। यो 4 वर्षको अवधिमा 5 वटा प्रधानमन्त्री भए। यिनीहरूको त सबभन्दा ठुलो तपाईँको खेती, सबभन्दा ठुलो छलफल, सबभन्दा ठुलो दौडधुप त सत्ता कब्जामै गयो। त्यसो हुनाले यिनीहरूले आजभोलि जुन तातेर हिँडिरहेका छन् नि, यो त 2 वर्ष पहिले 1 वर्ष पहिले तातेर हिँड्नु पर्थ्यो। त्यस कारणले संविधान प्राथमिकतामा परेन, जति बेला पनि सत्ता प्राथमिकता पर्यो। सत्तामा जानको लागि त कुनै बेला त यस्तो देखियो कुन चाहिँ पार्टीको कुन मान्छे हो, कुन नेता हो भन्ने हामीलाई छुट्याउन हम्मे पर्यो। र अब अहिले पनि स्थिति के छ भनेर भन्दाखेरि संविधान जारी गर्नको लागि त कमसेकम पार्टीहरू जस्ता भएर काम गर्नु पर्यो नि। तपाईले हेर्नुहोस् त, एउटै नाम गरेका ती पार्टीहरू एक ठाउँ बसेका छन्, आफ्नो कुरा अर्को पार्टीको नेतालाई बिन्ती पत्र हाल्छन्, अनि आफू प्रधानमन्त्री हुनको लागि अर्को पार्टीको अब पक्षमा दलाली गर्दै हिँड्छन्। यो अहिले यो 4 वर्षको तितो अनुभव हो। यो 4 वर्षको अनुभवमा राष्ट्रिय जनमोर्चाले चाहिँ के कस्तो टेवा दियो त? हैन, राष्ट्रिय जनमोर्चाले संविधानका विषयवस्तुभित्र असहमति भए तापनि हाम्रा असहमति हामीले नेपाली जनताको बीचमा राख्दै आएका छौँ। तर संविधान जारी हुनुपर्छ। 62-63 सालको आन्दोलनको सबभन्दा ठुलो उपलब्धि गणतन्त्र हो। त्यो गणतन्त्रलाई संस्थागत गर्नको लागि संविधान जारी गर्नुपर्छ। हामीले त बारम्बार भन्यौं कि संघीयता सहितको संविधान जारी गर्नुहुन्छ भने पनि गर्नुहोस्। हामीले चाहिँ नि संघीयतासितको संविधान आउँछ भने हामी भाडा खुगरी तरबार लाठी मुरा लिएर अब मिडियाहरूलाई कुट्ने, अनि संघीयताका पक्षधरहरूलाई कुट्ने, छेक्ने, मार्छौं भन्ने त्यस्तो त हामीले कहिले गरेनौं। संविधान सभामा, संसदमा, सडकमा, जनताहरू बीचमा हामीले संविधानका अहिले नयाँ बन्ने संविधानका त्यसभित्रका विषयवस्तुहरूलाई हामीले असहमति राख्यौं नेपाली जनताहरू बीचमा।
हाम्रो त्यही हो। र अहिले पनि हाम्रो चाहिँ सुझाव के हो भने संविधान जारी गर्नुपर्छ। संविधानका विषयहरूमाथि असहमति, संविधानभित्रका विषयमाथि असहमति राखेकै कारणले हामीलाई अब राजा फर्काउनेहरूसित तुलना गरेर हिँडियो। अहिले पनि कतिपय चाहिँ साम्प्रदायिक राजनीति गर्नेहरूले, जातीय राजनीति गर्नेहरूले अब पुराना तपाईँ चाहिँ अब राजतन्त्रवादीहरूसित चाहिँ जोडेर त्यसैसित गाँसेर हाम्रो बदनाम गर्दै गर्छन्। तिनीहरूको कायरता हो, तिनीहरूको नालायकपन हो। र हामीले अब कि त उनीहरूले भन्नु पर्यो अहिले बन्ने संविधानभित्र आएका कुनै पनि विषयहरूमा जे आए पनि चाहिँ आँखा चिम्लेर मान्नुपर्छ। त्यो विषयले देशको राष्ट्रियता, सार्वभौमता, अखण्डता र जातिहरूको बिचमा विखण्डन यो सबै जे भए पनि जस्तो आए पनि आँखा चिम्लेर मानिदिनुपर्छ भन्ने माग हो त्यो। तर त होइन नि, अहिलेसम्म जुन 5 वटा संविधान बने त्यसभन्दा पहिले पनि त त्यसभित्रका विषय वस्तुसँग त असहमति त राखेको हो नि त हामीले इतिहासमा। हजुर, अब अन्त्यमा आज केही घण्टामा निकासको सम्भावना, निकास कसरी निकाल्न सकिन्छ यहाँले बुझ्नु भएको, र यदि आज मध्यरातसम्म संविधान जारी भएन भने भोलि जेठ 15लाई कसरी हेर्ने? अब एउटा उपाय त कतिपय मिलेका कुराहरू चाहिँ राखेर जारी गर्ने, नमिलेका कुराहरू रूपान्तरित संसदमा लगेरै त्यसको टुङ्गो लाउने हो होइन। एउटा छोटो एउटा जस्तो तस्तो अड्को पड्को तेल अधु भन्छ नि, अब घिउ नभएपछि तेल धुपबाट नि चाहिँ चोखेन गर्नु पर्यो भने जस्तो एउटा समस्या त्यही हो। अब त्यो गर्नलाई पनि समय असाध्यै छोटो छ। तैपनि अब यत्रो नेपाली जनताले 60 वर्षदेखि संविधान सभाको लागि लडे, आफूले चुनेका प्रतिनिधिहरूबाट बनेको संविधानबाट यो मुलुक चल्नुपर्छ भनेर त्यत्रो कुर्बानी भयो जनताको होइन। त्यसकारणले सकेसम्म त यो संविधान सभालाई विघटन गर्न नदिने, संसदलाई विघटन गर्न नदिने, मिलेका कुराहरू जारी गरेर पनि बाँकी रहेका कुरालाई अब रूपान्तरित संसदले त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेरै एउटा तत्काल निकाय त्यो हो। तर त्यो गर्न पनि पोहोर साल जुन अडान थियो, 2 महिना 4 दिन पहिले जो अडान थियो, अब अहिले पनि तपाईँको चाहिँ पार्टीहरूले आफ्नो अडानमा ट्याक्कै बसेपछि त अब जारी गर्ने पनि गाह्रो भयो मिलेका कुराहरू पनि। अब यदि जारी भएन भने पनि भोलिदेखि के गर्ने भन्ने कुरा त अब सबै राजनीतिक पार्टीहरूले मुलुकलाई कसरी चाहिने एउटा सम्हाल्ने होइन, कसरी यसलाई चाहिने देशमा अमन चयन कायम राख्ने, फेरि निकास चाहिँ कसरी दिने, सर्वोच्चले नै बोलेको छ या त जन्म सङ्ग्रहमा जाऊ या संविधान सभाको चुनावमा जाऊ या अर्को विकल्प चाहिने खोज भनेर सर्वोच्चले जुन एउटा निर्देशन दिएको छ। त्यसकारण न्यायपालिका रहन्छ, अब सुरक्षा निकाय रहने नै भए अब झन् उसको बढी काम आयो होइन। अब राष्ट्रपति पनि रहने चाहिँ सम्भावना छ अन्तरिम संविधान अनुसार। त्यसो हुनाले मुलुकमा भोलि जुन एउटा स्थिति देखा पर्छ त्यो स्थितिलाई सम्हाल्नको लागि समेट्नको लागि मुलुकलाई चाहिँ अगाडि बढाउनको लागि कसैले कसैमाथि लान्छना लाएर, कसैले कसैमाथि इख राखेर दाउपेच खेलेर होइन कि फेरि पनि संयमी भएर पार्टीहरूले सहकारी गरेर सरसल्लाह गरेर मुलुकलाई निकास चाहिँ दिनुपर्छ भन्ने लाग्छ। स्टुडियोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज जेठ 14 गते अर्थात् संविधान जारी गर्ने अन्तिम दिन संविधान सभाले आज राति 12 बजेसम्म नेपाली जनतालाई नयाँ संविधान दिनै पर्ने बाध्यता रहेको छ। संविधान दिन सकेन भने नेपालको भविष्य के हुने, संविधान सभाको भविष्य के हुने, यसै विषयमा केन्द्रित रहेर हाम्रा सहकर्मी ध्रुव रिजालले तयार पार्नु भएको सामग्री अब प्रस्तुत गर्दै संविधान एक्सप्रेसमा एकैछिन हामी ब्रेक लिन चाहन्छौँ। सभाको कार्यकाल आज राति 12 बजे समाप्त हुँदैछ, तर संविधान जारी हुने हो वा हुन नसक्ने हो अझै टुङ्गो लागिसकेको छैन। राति 12 बजेसम्ममा संविधान जारी हुन नसकेमा के हुने भन्ने विषयमा पनि धेरै अन्यलहरू रहेका छन्। दलहरूले निर्धारित समयभित्रमा संविधान जारी गर्न नसकिए रूपान्तरित संसदबाट संविधानका विवादित विषय टुङ्ग्याउने अवधारणा अघि सारेका छन्। तर संवैधानिक कानूनका विज्ञहरूका अनुसार समयमा संविधान जारी नभएमा संविधान सभाका सभासदहरू रूपान्तरित संसदका सांसद हुन नसक्ने, सरकार, सभामुख र उपसभामुख काम चलाउ मात्रै हुने बताउँछन्।
विज्ञहरूका अनुसार संविधान निर्माण नगरी जबरजस्ती संविधान सभालाई संसदमा रूपान्तरण गरेर संविधानका विवादित बुँदालाई समाधान गर्ने जिम्मेवारी दिइयो भने त्यो अझ दुर्भाग्यपूर्ण हुनेछ। कन्स्टिट्युन्ट पावर भन्छ, संविधान बनाउने अधिकार हुन्छ। संविधान सभाको हैसियत प्रयोग गरेर व्यवस्थित संसद हुन्छ भने त्यतिखेर केवल चाहिँ उसले संसदीय अधिकार चाहिँ प्रयोग गर्न सक्छ, कानुन बनाउने अधिकार प्रयोग गर्न सक्छ, तर रूपान्तरित संसदले संविधान बनाउन सक्दैन। र जारी संविधान सभाले नगर्ने, संविधान जारी नगरेको खण्डमा फेरि 601 नै रूपान्तरित संसदको हैसियतमा जाने र रूपान्तरित संसदले संविधान जारी गर्छ भन्यो भने संविधानवादको सिद्धान्त अनुसार, संवैधानिक सिद्धान्त अनुसार यो चाहिँ के हुन सक्छ भन्दाखेरि हँसी मजाक मात्रै हुन्छ। यो रूपान्तरित संसदले संविधान बनाउन सक्दैन। उसले संविधान बनेको छ भने त्यो संविधान बमोजिम कानुन बनाउन सक्छ, संविधानलाई संशोधन गर्न सक्छ, त्यसलाई खारेज गर्न सक्छ यदि संविधान बनेको खण्डमा। तर विश्वका 42 राष्ट्रमध्ये 21-22 राष्ट्रले संविधान सभा मार्फत संविधान बनाएछन्। कुनै राष्ट्रमा चाहिँ संविधान सभाले आफ्नो संविधान जारी गर्यो भने त्यो अवस्थामा रूपान्तरित संसदको भूमिका खेलेका छन्, तर संविधान निर्माण गर्ने भूमिका खेलेका छैन। र उसले केवल संविधान सभाले बनाएको संविधान बमोजिम अर्को संसदको निर्वाचन नहुँदासम्म त्यसले पहिलाकै अन्तरिम संविधान बमोजिम कानुन बनाउन सक्छ, अत्यावश्यकीय कानुनहरू बनाउन सक्छ, तर संविधान बनाउन सक्दैन। यदि रूपान्तरित संसदले संविधान बनाउँछ भनेर फेरि त्यसलाई जिम्मा दिइयो भने संविधानवादको सिद्धान्तको विपरीत हुन्छ, सर्वोच्चको फैसलाको अवहेलना हुन्छ, जनताको जनादेशको अनादर हुन्छ, विधिको शासन र लोकतन्त्रको उपहास हुन्छ। र अन्तर्राष्ट्रिय जगतले यसलाई के लिन सक्छ भन्दाखेरि यो चाहिँ एउटा अन्तर्राष्ट्रिय रिकग्नाइज पनि नहुन सक्छ र अन्तर्राष्ट्रिय जगतमा हामीले चाहिँ व्यवस्था विकास संसदले पनि संविधान बनायो भनेर उहाँहरूले हँसी मजाक गर्न सक्छ र हामी संविधान पढेका विद्यार्थीलाई त एउटा संविधानमा विद्यावारिधि गरेका मान्छेलाई त अब संविधानमा पनि विद्यावारिधि गरिएछ भनी जस्तो हामीलाई पनि हँसी मजाक हुन सक्छ। त्यस कारणले गर्दाखेरि यो कुनै हालतमा संविधान रूपान्तरित संसदलाई यदि संविधान सभाले जारी गर्न सकेन भने जारी नगरेका बुदा जति रूपान्तरित संसदलाई दिएर संविधान बनाइयो भने यो जस्तो दुर्भाग्यपूर्ण अरू हुन सक्दैन। संविधान जारी गर्न अब केही घण्टा मात्र बाँकी छ। दलहरू विभिन्न बैठकमा व्यस्त छन्, तर सहमतिको सम्भावना कमै देखिन्छ। यो अवस्थामा उपयुक्त संवैधानिक विकल्पको खोजी गर्नु आवश्यक छ। यी विकल्प मध्ये संविधान सुधार सुझाव आयोग आजै गठन गर्ने र संविधानका विवादित बुँदालाई आयोगको जिम्मा लगाउने प्रमुख विकल्पका रूपमा देखिएको छ। यो विकल्प संवैधानिक र जनादेश अनुरूप नै हुने डाक्टर गेवाली बताउनुहुन्छ। वैधानिक बाटो के हुन सक्छ भन्दा अहिलेसम्म संवैधानिक समितिले एउटा मस्यौदा ल्याएको छ भनियो छ। जति सहमति भएको छन् त्यो मस्यौदा ल्याएको भनियो छ। त्यो मस्यौदालाई पनि संविधान सभामा टेबल गर्ने, टेबल गरिसके पछाडि असहमतिको विषय पनि टेबल गर्ने, टेबल गरिसकेपछि संविधान सभाका सभामुखले क्लोजिङ सेसनै चलाइदिने र क्लोजिङ सेसन चलाएपछि अहिले धारा 70लाई संशोधन गरियो छ। प्रत्येक धारा र प्रस्तावनालाई छुट्टा छुट्टै रूपमा पारित गर्न पर्दैन भनियो छ र 22 दिन लाग्दैन भन्ने पनि त्यो संशोधन गरियो छ। अब चाहिँ प्रत्येक प्रस्तावना र धारालाई चाहिँ धारा जुन मसौदाको विधेयक हुन्छ त्यो विधेयकलाई चाहिँ संविधान सभाका 601 को फुल हाउसमा पेश गर्ने। फुल हाउसमा पेश गरेपछि राति 12 बजे पछाडि पनि मतदान प्रक्रियामा गइसकेपछि क्लोजिङ सेसन चलाइदिनु हो भने त्यो भोलि बिहान बनेसम्म पनि मतदान प्रक्रिया चलिरहन्छ र सर्वसम्मतबाट पारित गराउनु पर्ने। सर्वसम्मत पारित गराउन सकिएन भने 2/3 पारित गरेर संविधान जति पारित भएको छ त्यसलाई जारी गर्ने, त्यो गर्न सकिन्छ। जारी नगरेका केही चाहिँ बाँकी रहे, केही यस्ता विवादस विषय भए जस्तो राज्यपूर्ण सम्बन्धकै सम्बन्धमा होला, शासकीय स्वरूप पनि कुनै हुन सक्ला, त्यस्तो हो भने जति जारी गरिन्छ जारी गर्ने, जारी नभएको जति अनि के गर्ने संविधान सुधार सुझाव आयोग चाहिँ संविधान सभाले प्रस्ताव ल्याएर बहुमतबाट पारित गरिदिने। पारित त्यो पनि राति 12 बजे भित्र नै त्यो पारित गरिदियो भने त्यहाँ राजनीतिक विषय हुन्छ, फेरि राजनीतिक प्रश्न उठ्छ। संविधान सभाले पारित गरेर संविधान सभाले पारित गरेको संविधान सुधार सुझाव आयोगले जे सुझाव दिन्छ, जे बनाउँछ त्यो संविधान सभाले पारित गरे सर हुन्छ भनेर निर्णय गरिदिने। त्यो निर्णय गर्यो भने संवैधानिक वैधता पनि त्यसले प्राप्त गर्छ, राजनीतिक वैधता पनि प्राप्त गर्छ र संविधान सर्वोच्चले जुन चाहिँ फैसला गरेको छ त्यो फैसलाको पनि पालना गरेको ठहरिन्छ, जनताको जनादेश पनि कदर हुन्छ। सर्वोच्च अदालतले 2068 साल मंसिर 9 गते समयमा संविधान जारी गर्न नसक्ने भए जनमत संग्रह, नयाँ निर्वाचन वा उपयुक्त संवैधानिक विकल्प खोजी गर्न आदेश दिएको थियो। सो आदेश अनुसार अब दलहरूसँग तत्कालका लागि राति 12 बजेसम्ममा संविधान जारी गर्ने वा यही अवधिमा उपयुक्त संवैधानिक जुक्ति खोज्नुपर्ने विकल्प मात्र बाँकी छ। यसबेला बिहानको लगभग 8 बजेको छ। अब संविधान सभाको आयु समाप्त हुन
केही घण्टा अर्थात् लगभग 16 घण्टा जति बाँकी छ। विगत 4 वर्षदेखि नेपाली जनताले यो संविधान सभा भवनतर्फ कहिले संविधान बन्छ भनेर नजर लगाइरहे, तर बितेका 4 वर्षमा संविधान आएन। 2-4 वटा सरकार फेरिए, दलहरूबीचको झगडा बाहिर आयो, तर संविधान भने आएन। क्यामेरामा विशाल केसीका साथ ध्रुव रिजाल, हिमालय टेलिभिजन, काठमाडौँ। संविधान जारी गर्ने म्याद आज अन्तिम दिन। शान्ति र संविधान सञ्चार अभियान।